नमस्कार तपाईँहरूलाई स्वागत छ नेपाली टेक्नोटिभ च्यानलमा मैले अस्तिको भिडियोमा ब्लड सर्कुलेसन इन ह्युमन बडीको एक्सप्लेन गरेको थिएँ त्यहाँ प्रोसेस अफ ब्लड सर्कुलेसन एक्सप्लेन गर्न बाँकी थियो यो भिडियोमा चाहिँ ब्लड कसरी फ्लो हुन्छ हार्टको पार्ट्सहरूबाट कहाँबाट कहाँ ब्लड जान्छ हार्टको बारेमा सबै एक्सप्लेन गर्छु स्टुडेन्टहरूलाई बुझ्नको लागि सबैभन्दा सब सजिलो तरिकाबाट ह्युमन हार्ट कम्प्लिट एक्सप्लेनेसन गर्छु यो भिडियोमा त्यसैले स्किप नगरी हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् भिडियोमा लाइक गर्नुहोस् र आफ्ना साथीहरूलाई पनि यो च्यानलबारे भन्नुहोस् किनभने स्टुडेन्टले बुझ्ने तरिकाबाट एक्सप्लेनेसन भिडियो बनाउन गाह्रो हुन्छ धेरै मेहनत लाग्छ यदि अगाडिको ब्लड सर्कुलेसन इन ह्युमन बडी च्याप्टरको एक्सप्लेनेसन हेर्नुभएको छैन भने पहिले त्यो हेरेर आउनुहोस् यहाँ अब सुरु गरौँ आजको टपिक ह्युमन हार्ट हार्ट अ कोनिकल सेप्ड हलो अर्ग्यान मेड अफ कार्डिक मसल्स सिचुएटेड बिट्विन टु लङ्स इज कल हार्ट ह्युमन हार्ट चाहिँ पुरै लेफ्टमा हुँदैन तिन भागको दुई भाग चाहिँ लेफ्टमा हुन्छ र एक भाग चाहिँ राइट साइडमा हुन्छ यसको एभरेज वेट हुन्छ थ्री हन्ड्रेड ग्राम एडल्ट पर्सनको यहाँबाट एक मार्क्सको एउटा इम्पोर्टेन्ट क्वेसन हो व्हाट इज पेरिकार्डियम अ डबल लेयर मेम्ब्रेन विथ सराउंड्स द ह्युमन हार्ट इज कल्ड पेरिकार्डियम हार्टलाई सराउंड गरेको दुईवटा लेयर जुन छ यो लेयरको बिचमा स्लिपरी फ्लुइड हुन्छ जसलाई पेरिकार्डियल फ्लुइड भनिन्छ यही फ्लुइडले गर्दा हार्ट कन्ट्राक्ट र रिल्याक्स हुँदा फ्रिक्सन कम गर्छ र यसले हार्टलाई एक्सटर्नल इन्जुरीबाट पनि बचाउँछ यो सब त थियो ह्युमन हार्टको बाहिरी सिम्पल कुराहरू अब मैले भन्न लागेको कुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ ड्र लेबल डायग्राम अफ ह्युमन हार्ट भनेर कोइसन आयो भने पनि काम लाग्छ डिस्क्राइब द प्रोसेस अफ ह्युमन सर्कुलेसन भनेर कोइसन आयो भने पनि काम लाग्छ द ह्युमन हार्ट कन्सिस्ट अफ फोर कम्प्लिट च्याम्बर्स माथिपट्टिको दुईवटा च्याम्बर हुन्छ जसलाई हरिकल्स भनिन्छ र तलपट्टि दुईवटा च्याम्बर हुन्छ जसलाई भेन्ट्रिकल्स भनिन्छ सपोज यो ह्युमन हार्ट भयो भने त्यसलाई फोर पार्ट्समा डिभाइड गरिदिउँ सुरुमा स्टुडेन्टलाई बुझाउँदा म जहिले पनि यहीँबाट बुझाउने गरेको छु एकछिनमा इन्टरनल स्ट्रक्चरबाट नै बुझाउँछु यसमा यो भयो लेफ्ट अरिकल्स यो राइट अरिकल्स यो लेफ्ट भेन्ट्रिकल अनि यो राइट भेन्ट्रिकल माथिको अरिकल्स हुन्छ तलको भेन्ट्रिकल्स हुन्छ यति याद राख्ने अनि लेफ्ट र राइट छुट्याउँदा आफ्टर लेफ्ट हार्टको राइट हुन्छ अपोजिट डिरेक्सनमा फर्केको हुनाले अब अरिकल्स र बारे अरू कुरा डिफरेन्स बिट्विनबाट बुझाउँछु अरिकल्स दे आर अप्पर च्याम्बर अफ द हार्ट दे आर लोर च्याम्बर्स अफ द हार्ट यो अघि भनिसकेको थिएँ दे आर रिसिभिङ च्याम्बर्स दे आर पम्पिङ च्याम्बर दे आर थिन वर्ल्ड दे आर थिक वर्ल्ड दे रिसिभ ब्लड फ्रम डिफ्रेन्ट पार्ट्स अफ द बडी एन्ड पुस इट इन्टु द भेन्ट्रिकल्स दे रिसिभ ब्लड फ्रम अरिकल्स एन्ड पम्प इट इन्टु द डिफरेन्ट पार्ट्स अफ द बडी अडिकल्सले बडीको डिफ्रेन्ट पार्ट्सबाट ब्लड रिसिभ गर्छ र भेन्ट्रिकल्सलाई पठाउँछ भेन्ट्रिकलले पम्प गरेर बडीको डिफ्रेन्ट पार्टमा पठाउँछ भेन्ट्रिकल्सले ब्लड पम्प गर्नुपर्ने भएकाले थिक वालले बनेको हुन्छ भेन्ट्रिकल्सभित्र पनि लेफ्ट भेन्ट्रिकलको वाल थिक हुन्छ राइट भन्दा किनभने राइट भेन्ट्रिकलले लङ्ससम्म मात्र ब्लड पम्प गर्नुपर्छ भने लेफ्ट भेन्ट्रिकलले चाहिँ बडीको सबै पार्टसम्म ब्लड पुर्याउनुपर्छ यसमा कन्फ्युज हुनुभयो भने फेरि ब्याक गएर हेर्नुहोस् यसलाई म फेरि एकछिनमा प्रोसेस अफ ब्लड सर्कुलेसन एक्सप्लेन गर्दा भन्छु अब ह्युमन हार्टमा हुने बल्बबारे हेरौँ अ स्मल ओपनिङ विच डज नट अलो द ब्लड टु फ्लो इन अपोजिट डिरेक्सन इज कल बल्ब यसको बारेमा मैले प्रेसर च्याप्टरको वर्किङ मेकानिजम अफ वाटर पम्प एक्सप्लेन गर्दा नै भनेको थिएँ बल्बले एउटा डिरेक्सनतिर मात्र फ्लो हुन दिन्छ फ्लुइडलाई ब्याकवर्ड आउन दिँदैन देयर आर फोर बल्बस इन ह्युमन हार्ट ट्राई कस्पिड बल्ब बाइकस्पिड बल्ब पुलमोनिक बल्ब आउटेक बल्ब बाइकस्पिड बल्बलाई मिट्रल बल्ब पनि भनिन्छ हार्टको चारवटा चेम्बर त बुझिहालियो अब चारवटा बल्ब नै हेरौँ यो ट्राइकस्पिड बल्ब हार्टको राइट साइडमा हुन्छ राइट अरिकल्स र राइट भेन्ट्रिकल्सको बिचमा राइट अरिकलले रिसिभ गरेको ब्लड ट्राइकस्पिड बल्ब हुँदै राइट भेन्ट्रिकल जान्छ अनि यो बाइकस्पिड बल्ब लेफ्ट साइडमा हुन्छ लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा यहाँ पनि लेफ्ट अर्टिकलले रिसिभ गरेको ब्लड बाइकस्पिड बल्ब हुँदै लेफ्ट भेन्ट्रिकल जान्छ पुलमोनिक बल्ब पुलमोनिक बल्ब भनेको राइट भेन्ट्रिकल र रा पुलमोनरी आर्टरीको बिचमा हुन्छ आर्टिक भल्ब भनेको लेफ्ट भेन्ट्रिकल र आउटाको बिचमा हुन्छ अहिले यो भल्बको पोजिसन मात्र याद राख्ने एकछिनमा म कहाँदेखि कहाँ ब्लड फ्लो हुन्छ बुझाउँछु भिडियो कम्प्लिट हेरेपछि ह्युमन हार्ट सजिलो लाग्नेछ र यसको स्ट्रक्चर पनि सजिलै बनाउन सक्ने भन्नुहुन्छ अहिले चाहिँ यो आवटा र पुलमोनरी आर्टरी भनेको के हो ब्लड हार्टसम्म आउने र जाने बाटोलाई के भनिन्छ हेरौँ मैले अघि भनेको थिएँ अरिकल्सले ब्लड रिसिभ गर्छ भेन्ट्रिकल्सले पम्प गर्छ भनेर तर अरिकल्सले कहाँबाट रिसिभ गर्छ ब्लड र भेन्ट्रिकल्सले पम्प गरेर कता पठाउँछ भनेको थिइनँ राइट अरिकलले रिसिभ गर्छ बडीको डिफ्रेन्ट पार्ट्सबाट सुपेरियर भेनेकाबा र इन्फेरियर भेनेकाबा हुँदै लेफ्ट अरिकलले रिसिभ गर्छ चारवटा पुलमोनरी भेन हुँदै लङ्सबाट र राइट भेन्ट्रिकलले पुलमण्डरी आँटेरी हुँदै पम्प गरेर ब्लड पठाउँछ लङ्ससम्म लेफ्ट भेन्ट्रिकलले आउटा हुँदै पम्प गरेर ब्लड पठाउँछ बडीको डिफ्रेन्ट पार्ट्समा अनि भल्ब चाहिँ भेन्ट्रिकलले पम्प गरेर पठाउने भेसल्समा मात्र हुन्छ अडिकलले रिसिभ गर्ने ठाउँमा हुँदैन अब ब्लड भेसल्स पढ्दा यो बारे अझ क्लियर हुन्छ ब्लड भेसल्स द मस्कुलर ट्युब अर पाइप्स थ्रु विच ब्लड फ्लोज आर कल्ड ब्लड भेसल्स यो थ्री टाइप्सको हुन्छ आटरिज भेन्स र क्यापिलरिज

आर्टोरिजमा भल्भ हुँदैन किनभने यहाँ हाई स्पिडमा ब्लड फ्लो हुन्छ र ब्याक फ्लो हुँदैन यसको एक्जाम्पल हो आवटा पुलमोनरी आर्टरी यसको पोजिसन बारे अघि पनि भनेको थिएँ आवटा लेफ्ट भेन्ट्रिकलसँग जोडिएको हुन्छ आवटिक भल्भ हुँदै र पुलमोनरी आर्टरी राइट भेन्ट्रिकलसँग जोडिएको हुन्छ पुलमोनिक भल्ब हुँदै पुलमोनरी आर्टेरीबाट चाहिँ किन इम्प्योर ब्लड पास भएको एकछिनमा प्रोसेस अफ ब्लड सर्कुलेसन पढेपछि थाहा हुन्छ मैले भर्खर आर्टेरीमा भल्भ हुँदैन भनेको थिएँ तर आर्टेरिजको बेसमा जुन हार्टसँग जोडिएको छ चा, त्यहाँ चाहिँ भल्ब हुन्छ आर्टिक भल्ब र पुलमोनिक बल्ब अब भेन्स द थिन वाल ब्लड भेसल्स ट्याट क्यारी ब्लड टुवार्ड्स द हार्ट आर आर्कल्ड भेन्स हार्टको अडिकल्सले ब्लड रिसिभ गर्छ र जहाँबाट रिसिभ गर्छ त्यो पाइपलाई भेन्स भनिन्छ यहाँ ब्लडको स्पिड लो हुन्छ र प्रेसर पनि कम हुन्छ त्यसैले यसको थिन वाल हुन्छ पाइपको भित्रको जुन हलो हुन्छ ब्लड फ्लो हुने ठाउँ त्यो चाहिँ भेनमा ठुलो हुन्छ आर्टेरीको भन्दा अनि यो भेद मसल्सको सर्फेसमा हुन्छ भने आटेरिज चाहिँ मसल्सको भित्रपट्टि हुन्छ अल भेन्स क्यारी इम्प्योर ब्लड एक्सेप्ट पुलमोनरी भेन्स ब्रान्चेज अफ भेन्सलाई भेनियुल्स भनिन्छ भेन्समा लो स्पिड भएकोले ब्याक फ्लो हुनबाट बस्नलाई भल्भ प्रेजेन्ट हुन्छ यसको एक्जाम्पल भेनेकाभा पुलमोनरी भेन्स यो चाहिँ अरिकलसँग जोडिएको हुन्छ अघि पनि भनेको थिएँ राइट अरिकलसँग भेनेकाबा जोडिएको हुन्छ सुपेरियर भेनेकाबा र इन्फेरियर भेनेकाभा इम्प्योर ब्लड क्यारी गर्नको लागि बडीको डिफरेन्स पार्टबाट लेफ्ट अरिकलसँग पुलमोनरी भेन्स जोडिएको हुन्छ प्योर ब्लड क्यारी गर्न लङ्सबाट पुलमोनरी भेन्सले किन प्योर ब्लड क्यारी गर्यो एकछिनमा प्रोसेस अफ ब्लड सर्कुलेसनमा बुझिन्छ यो पनि प्योर ब्लड र इम्प्योर ब्लडमा त कन्फ्युज भएको छैन होला प्योर भनेको अक्सिजन मिसिएको ब्लड जसलाई अक्सिजनेटेड ब्लड भनिन्छ र इम्प्योर ब्लड भनेको कार्बन डाइअक्साइड मिसिएको ब्लड जसलाई डिअक्सिजनेटेड ब्लड भनिन्छ क्यापिलोरिज द एक्सट्रिमली न्यारो एन्ड माइक्रोस्कोपिक ब्लड भेसल्स द्याट कनेक्ट द आर्टेरियल्स टु द भेन्युल्स एन्ड क्यान पेनिट्रेट एभ्री पार्ट अफ द बडी आर कल्ड क्यापिलोरिज यसले चाहिँ बडीको सेल्स र ब्लड बिच न्युट्रियन्स ग्यासेस एक्सचेन्ज गर्न हेल्प गर्छ ब्लडमा भएको अक्सिजन न्युट्रियन्स सेललाई दिन्छ र सेलले फ्यालेको कार्बन डाइअक्साइड वेस्ट मेटेरियल्स लाई दिन्छ यहाँसम्मको भिडियो हेर्दा हार्टको बारेमा पल्ब्स च्याम्बर ब्लड भेसल्सको पोजिसनको बारेमा कुन भेसल्सले कस्तो ब्लड क्यारी गर्छ सबै थाहा भयो होला कन्फ्युज छ अझै भने फेरि भिडियो हेरेर के को पोजिसन कस्तो छ सबै याद गर्नु होला अनि आउँछ प्रोसेस अफ ब्लड सर्कुलेसन इन ह्युमन बडी यहाँसम्म राम्ररी बुझाएको छ भने यो बुझ्नलाई कति पनि गाह्रो छैन म एरो दिएर यसको प्रोसेस बुझाउँछु र एरो दिदै सँगसँगै एक्सप्लेन गर्दै लान्छु सुरुमा बडीको डिफ्रेन्ट पार्टबाट इम्प्योर ब्लड ल्याउने भेनेकाभाबाट सुरु गरेँ मैले सुपेरियर भेनेकाभा इन्फेरियर भेनेकाभा यसले डिफ्रेन्ट सेलहरूले वेस्टको रूपमा दिएको सिओ टू क्यारी गरेको ब्लड ल्याउने काम गर्छ यसले ल्याएको डिअक्सिजनेटेड ब्लड राइट अरिकलमा पठाउँछ भेनेकाभाले अनि राइट अरिकलबाट ट्राइकस्पिड बल्बको थ्रुबाट राइट भेन्ट्रिकलसम्म पुग्छ यहाँसम्म आइपुगेको ब्लड इम्प्योर छ त्यसैले यति बुझियो कि हार्टको राइट साइडमा इम्प्योर ब्लड पास हुन्छ अनि राइट भेन्ट्रिकल जब कन्ट्र्याक्ट हुन्छ पुलमोनिक बल्ब ओपन हुन्छ र राइट भेन्ट्रिकलमा भएको इम्प्योर ब्लड पुलमोनरी आर्टेरीतिर जान्छ आर्टेरी भनेको हार्टले पम्प गर्दा ब्लड जाने भेसल्स हो र यसले प्योर ब्लड क्यारी गर्छ तर यही मात्र हो जसले इम्प्योर ब्लड क्यारी गर्छ तर हार्टले पम्प गरी गरी यो इम्प्योर ब्लड कहाँ लग्छ त भन्दा लङ्ग्समा लग्छ किनभने पुलमोनरी आर्टेरीले लङ्ससम्म ब्लड पुर्याउने काम गर्छ प्युरिफिकेसनको लागि हामीले सास लिँदा लिएको अक्सिजन अब ब्लडमा मिसिन्छ र ब्लडमा भएको कार्बन डाइअक्साइड चाहिँ लङ्ग्सको थ्रु हुँदै हामी सास फ्याल्दा फ्याँक्छौँ अब इम्प्योर ब्लड प्योर भइसक्यो र यो प्योर ब्लडलाई त बडीको सबै पार्टसम्म पुर्याउनु पर्यो तर यो काम लङ्सको होइन हार्टको हो अब यो प्योर ब्लड हार्टसम्म पुर्याउनु पर्यो अनि हार्टसम्म ब्लड पुर्याउने भेसल्सलाई भेन भनिन्छ जसले इम्प्योर ब्लड क्यारी गर्छ तर यो ब्लड त प्योर छ जुन हार्टसम्म छ अनि यो लङ्सदेखि हार्टसम्म पुर्याउने भेनलाई चाहिँ पुलमोनरी भेन भनिन्छ पुलमोनरी भेन लङ्ग्सदेखि हार्टको लेफ्ट अरिकलसम्म जोडिएको हुन्छ र त्यो प्योर ब्लड लेफ्ट अरिकल पुग्छ अनि त्यहाँबाट बाइकस्पिड भल्भ हुँदै लेफ्ट भेन्ट्रिकल पुग्छ हार्टको लेफ्ट साइडबाट चाहिँ जहिले पनि प्योर ब्लड पास हुने रहेछ अब लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ आवटिक भल्भ ओपन हुन्छ र ब्लड पम्प भएर आओटामा जान्छ जहिले जा भल्भ ओपन हुनको लागि कन्ट्र्याक्ट हुनुपर्छ हार्ट आओटाले प्योर ब्लड सप्लाई गर्छ बडीको डिफ्रेन्ट पार्ट्समा आन्टेरियल्स क्यापिलोरिजको हेल्प लिँदै र फेरि प्योर ब्लडको अक्सिजन युज हुन्छ र भेनेकाभाले इम्प्योर ब्लड हार्टसम्म ल्याउँछ यति जानेपछि अब टाइप्स अफ ब्लड सर्कुलेसन पनि एकैछिनमा बुझिन्छ तर त्योभन्दा अगाडि म हार्टको स्ट्रक्चरबारे केही कुरा भन्छु यो लेबल गर्दा चारवटा चेम्बरको नाम लेख्ने अनि फिगर बनाउँदा नछुटाउनु पर्ने कुराहरू हेरौँ यो बडी पार्ट्सहरूबाट हार्टसम्म इम्प्योर ब्लड पुर्याउने भेन जुन छ सुपेरियर भेनेकाभा र इन्फेरियर भेनेकाभा सुपेरियर भेनेकाभा माथिपट्टि हुन्छ जसले हेड र चेस्टतिरको इम्प्योर ब्लड हार्टसम्म ल्याउँछ र इन्फेरियर भेनेकाभा तलपट्टि हुन्छ जसले तलपट्टिको बडी पार्ट्सबाट इम्प्योर ब्लड ल्याउँछ अनि इम्प्योर ब्लड हार्टको राइट साइडबाट पास हुने भएकाले यो भेनेकाभाको होल राइट अडिकलमा ओपन हुन्छ यति याद राखेपछि भल्बहरू कता कता हुन्छ त थाहा था होला चारवटा भल्ब पनि लेबल गर्ने पुलमोनरी आटेरी यस्तो भेसल हो जसले इम्प्योर ब्लड क्यारी गर्छ त्यसैले यो राइट साइड राइट भेन्ट्रिकलसँग जोडिएको हुन्छ लङ्सबाट आउने प्योर ब्लड चाहिँ भेनबाट आउँछ पुलमोनरी भेन र यो प्योर भएकाले लेफ्ट साइडले रिसिभ गर्छ पुलमोनरी भेन चारवटा हुन्छ दुईवटा लेफ्ट लङ्स र अर्को दुइटा राइट लङ्ससँग कनेक्ट भएको अनि फाइनल्ली लेफ्ट भेन्ट्रिकलमा भएको प्योर ब्लड बडीको सबै पार्ट्समा पुर्याउने आटेरीको काम हो जसको नाम हो आउटा यति याद राख्न सक्दा हार्टको फिगर बनाउन सजिलो भयो इम्पोर्टेन्ट पार्ट्स नछुटाएर लेबल गर्न नै सजिलो भयो अब टाइप्स अफ ब्लड सर्कुलेसन पढौँ यसमा चाहिँ यो पुरै सर्कुलेसनलाई दुई पार्ट्समा डिभाइड गरेर पढ्नुपर्छ त्यसैले यो पढिसक्दा अझ राम्ररी बुझिन्छ सिस्टमिक सर्कुलेसन पुलमोनरी सर्कुलेसन सिस्टमिक सर्कुलेसन द सर्कुलेसन अफ ब्लड बिट्विन द हार्ट एन्ड भेरियस पार्ट अफ बडी इज कल्ड सिस्टमिक सर्कुलेसन यसमा चाहिँ लङ्ग्स इन्क्लुड हुँदैन लङ्स इन्क्लुड हुन भएपछि पुलमोनरी एटेरी र पुलमोनरी भेन पनि इन्क्लुड हुँदैन लेफ्ट भेन्ट्रिकलमा भएको प्योर ब्लड जब लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ प्योर ब्लड पम्प भएर आवटा हुँदै डिफ्रेन्ट बडी पार्ट्समा पुग्छ र फेरि बडी पार्ट्सबाट भेनले इम्प्योर ब्लड कलेक्ट गर्छ र भेनेकाभाको थ्रुबाट राइट अरिकलसम्म ल्याउँछ यही यहीसम्मको सर्कुलेसनलाई सिस्टमिक सर्कुलेसन भनिन्छ यसलाई एरोबाट हेर्दा एर लेफ्ट भेन्ट्रिकलबाट आवटिक भल्प हुँदै आवटा अनि आर्टेरिज क्यापिलोरिज त्यसपछि इम्प्योर ब्लड भेन्स भेनिस सुपेरियर एन्ड इम्पेरियर भेनेकाभा राइट अरिकल सर्टमा भन्नुपर्दा लेफ्ट भेन्ट्रिकलदेखि राइट अरिकलसम्मको ब्लडको सर्कुलेसनलाई सिस्टमिक सर्कुलेसन भनिन्छ पुलमोनरी सर्कुलेसन द सर्कुलेसन अफ ब्लड बिट्विन हार्ट एन्ड लङ्ग्स इज कल्ड पुलमोनरी सर्कुलेसन अघि लङ्ग्स इन्क्लुड थिएन सिस्टमिकमा यसमा लङ्स पुलमोनरी एटरी पुलमोनरी भेन इन्क्लुड छ हार्टको राइट साइडमा इम्प्योर ब्लड हुन्छ र त्यो जहिले नि हार्टले पम्प गरेर लङ्ससम्म पुर्याउँछ राइट भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदा पुलमोनिक बल्ब ओपन हुन्छ र ब्लड पम्प भएर पुलमोनरी एटरी हुँदै लङ्ससम्म पुग्छ र लङ्सदेखि प्योर ब्लड पुलमोनरी भेन हुँदै लेफ्ट अरिकलले रिसिभ गर्छ यसैलाई पुलमोनिक सर्कुलेसन भनिन्छ यसलाई नि एरोबाट हेरौँ राइट भेन्ट्रिकलबाट पुलमोनिक बल्ब हुँदै पुलमोनरी आर्टेरी लङ्स पुलमोनरी भेन्स लेफ्ट अरिकल्स सर्टमा भन्नुपर्दा राइट भेन्ट्रिकलदेखि लेफ्ट अरिकलसम्मको ब्लड सर्कुलेसनलाई पुलमोनिक सर्कुलेसन भनिन्छ यहाँसम्म भिडियो हेर्दा ह्युमन हार्टको बारे कम्प्लिट बुझ्नुभयो बार होला यदि छैन भने फेरि भिडियो हेर्नुहोला कसैले एकचोटिमा नबुझ्न सक्नुहुन्छ र यो हेरिसकेपछि ब्लड सर्कुलेसनको एक्सप्लेनेसन फेरि हेर्नुभयो भने अझ राम्ररी बुझ्नुहुन्छ र यो भिडियोबारे यो च्यानलबारे आफ्नो टेन क्लासको साथीहरूलाई नै भन्नुहोला र भिडियोमा लाइक र च्यानलमा सब्सक्राइब गर्नुहोला केही हेल्प चाहिए मलाई म्यासेज गर्न सक्नुहुन्छ इन्स्टाग्राम आइडीको लिङ्क डिस्क्रिप्सनमा छ र यो च्यानलमा भएको क्लास टेन साइन्स प्लेलिस्टमा गई क्लास टेनलाई चाहिने सबै भिडियोहरू हेर्नुहोला धन्यवाद